हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली तुई हुक्का लडेली मेरी मनका बिरा पोख्दाई कोहुन ना बत्तेरा भन्ना दुख सुख जोख्दाई लेखदार्यौं कल्जाकी चोट सुना चिलिम चढी पीडा त दुनिया छन आफ्नै लाग्दे बढी फुलबणी फुलली माण्यौं उही काँडा कि झाल बुझाइदे चिलिमका डाका यही मन नकहाल मन पढी भाबीले लेख्दे दैव जीव कि मर्जी खुसी त भागै न पढी कुरा मात्रै फर्जी पीडाले पातका पानी छल्की बाइजा सास नै भया झलना पुरा नै जिन्दगी खास पानी भई फुटेका मूल बिस फर्केर बग्दी हाँसी खेली बित्या दिनका सौराई मात्रै लाग्दी पीडा भुली हाँसु भन्या मनमा नै न झिक्क कति छन् सासका दिन लाग्दा लागि दिक्क रातबैरी काटन मुस्किल दिन भण्डा बर्ती कोबु जालो पापी मन कयका माणो अर्ती यमी लागे कि चोट कै डाँडा जाई फेडौं कै भणी काटु हो दिन कयका मुखाहरू भाबीले लेखेका हुन् कि कै बैरिकी लागि जैबेला सुचन्छ मन तीस भोक भागी भाबीले मन पढी लेख्यो परि मक्का भाग कोही छन् कि फटाउने मेरा यही मन नकिया आग कोधे कन्छ को सुनन्छ मन बैरिका कुरा सोइनामी सर्क झै छुने विपना अधुरा यमी लागे कि चोट नुनचुक मात्रै लाउने आजी छन् कि दिन बाँकी पीडा झिक्क पाउने सोचेका सपना मेरा चुन लाग्या पाणा जिउ ज्यान एकतिर छाडी मन त उडी डाँडा जैबेला सुचिन्छ झिक्क मन जले खराने कतिसम्म काटु आब ये जाली पराने नै हुने मनको सोच्या सपना मात्रै कोरा कोही मेटी सकने छन् कि भाबे निका हो रा भमरा फुलैमे रिट्या जैफुल बास होली कहाँ होला मनको पुरा कहाँ बाँच्या आस होली किपाई भाबिने तुइले बाङ्गा होरा हाले फुल त कोपिलाई चुणी हाङो राखी खाली करम सोचेका बेला मन बैरी उदास जैफुल कि सोराइले मर्यो वहीँ फेरि न बास जैफुल कि सोराइले मर्यो वहीँ फेरि न बास नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार हुक्का चिलिमको आजको भाग श्रृङ्खला लेबर आजै तमसँग भेटघाट भए 12 वर्षपछि लगातार म ओम प्रकाश ओझा तमसँग छु रे आज लगाए रे आउना दिनमै लगाए रेडियो महाकालीमै उत्पादन हुन्छ हुक्का चिलिम 2065 सालमै सुरु भएको हुक्का चिलिम हो आज 12औं सालमै छ हुक्का चिलिमको यो कार्यक्रम और रेडियो स्टेशनले लगाई बजाउन सुरु गरे पछाडि सुदूरपश्चिमका ऐला लगभग सबै ठाउँमै सुनिन्छ रेडियो सुदूर सञ्चार बेलौरी रेडियो युनिटी डडेलधुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला रेडियो बठे सुदूरपश्चिमका सबै ठाउँमै सुनिन्छ र यिन 5 रेडियो स्टेशनको अनलाइन रेडियो सुन्बर संसारभरि हुक्का चिलिम सुन्नान् कसैको छुट्टियो दोस्रो सुन्ने मन लाग्यो भने युट्युब बठे लगाई सुन्न सकिने व्यवस्था छ लेख्दैले निको लेखदिएले सुन्नेले दिन सुन्दिएले पै कार्यक्रम चलन्छ
तसोै भयो रे हुक्का चिलिम आज 12 वर्षसम्म चले। खुबै रुबस गीत लेखबाट देउडा साहित्यकार मित्रले पठायो। सुन्नेले 12 वर्षसम्म लगातार मेरो डाको निको मान्डै नमाने बल्लै सुनिदियो, क्याकि देउडा साहित्यकार मित्रका रचना निका हुँथे। अरे हुक्का चिलिम आज गदानी भए, हलानी बढबर गए। अरे खूब आनन्द लियो देउडा साहित्यकार मित्रले सुदूरपश्चिमका। हम देउडा साहित्यकार मित्रका ऋणी छौँ। उनले लेखेको र लाएको ऋण हम क्याले तिर्सक्दा हो। जो आज मसँग 28,000 है, यो 28,000 की कुरडी त 1 वर्ष पहिले की हो। अब यही वर्षका रचना जोडेल त 30,000 का हाराहारीमी पुगन्ना। यति रचना पठायो त यो ऋण हम क्याले तिर्सक्दा हो। हम उन देउडा साहित्यकार मित्रको जीवन कथा सुनाउना हो, उनीहरू बढाउलो अद्दा हो र उनीहरू हौसला बढाउने काम मात्रै हरि सक्दा हो। आज एकजना देउडा साहित्यकार मित्रको जीवन कथा सुन्ने दिन हो। सोझा सज्जन, गोरा झलझलाना, गैला मिजासका, गीत सङ्गीत खुबै मन पडाउने, साहित्य लेख्दा कि हौसिने, समाजसेवी, देउडा गीतका सौकार, भाषा कला संस्कृति प्रेमी, शिक्षक लगाई हुन् र वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजी। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र। पेसाले शिक्षण पेसामी छन्। ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउन हन्। उन भौतिक रचना त धादिङ बठै लेख पर पठाइराखन्थे। आज वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको जीवन कथा र समय बचेले उनैले लेखी पठाएका केही साहित्यिक रचना सुनाउला। उनीहरू जीवन कथा सुरु अद्दाउ उनीरै आँखर बठे। डाँडा बाग गोफा केदार राखे शिर मथि कोर्द लार्यो जीवन गाथा थाहा पाइएका जति भूमि राज्य हिय राखी जीवनी लेख्दिनु धेकेका भोगेका जति झल्का मेटिदिनु। 7 नम्बर प्रदेशको बैतडी हो जिल्ला महाकाली अञ्चलको सुदूरको किल्ला पुर्चुणी दशको मेरो महराको गाउँ मौकेढुङ्गा सुन्दर मेरो जन्मिएको ठाउँ। 2049 साल 22 गते माघ जेठो चेलो जन्म भयो इजा बाबा भाग। 22 गते बिपै 12 अनारी रातमा जीवन चोला सुरुवात 4 दिदी साथमा। बजे हुन दल्ली सिंह मन्नु रिहुन आमा बाबा मेरा धन सिंह इजा हुन धाना। गौतम गोत्र मेरो मिथुन राशिको मह राहु मेरो थर जीवन छ दासीको। जुगेउडाका धामी थर मेरा मामा हुन 2 भाइ बजे 8 चेली 3 मामा छन्। बाबा काका 2 भाइ 1 बजेका चेला ओडाका अध्यक्ष बाबा पञ्चायतका बेला। 8 जना दिदी भाइका इजा 2 हुन जेठी इजा मर्या पछा पोइ इजा लिया हुन्। आमा बजे नानै हना बिति गया र्यान नाच्न तन खेलौन कि हौस मान्य भ्यान। 2046 साल जेठी इजा मरी इथ जाउँ त उथ जाउँ बाबा किलाइ गरे। 3 दिदीको जन्म दि पहिले इजा मरी 3 चेली बाबा भाग छाडी जीवन भए। दुखारी बाबाको कर्म सुख भन्नु पाएन दुखै भोगी इजा पन सुखले खाएन। ढपडौल रहेन केहीलाई बाबाका गातामा पुइ आइन हमरे इजा बाबाका साथमा। नयाँ घर नयाँ जीवन इजाका भाग भ्यो नानी थिन मुले चेली हियाको आग भ्यो। पाल्यो ताल्यो मुले चेली माणी बराबरी इजा त ममता के खाने भगवानैका सरी। 4 भाइको जन्म भयो दिदी पछाडिको मनथोक्काइ हर्किलो भयो बाबा कि भाडीको। घर खर्क बन बेत बर्ती हुने काम दिदी नले पढ्दैन पायो
काहै उसी फाम खोयाउन चुठाउन भायाउन दिदी नका भाग जिभण्यो पुरै दिन्थे गरी येले माग फल फूल खान पाउँथ्यौं बेला बगतले दिदिनले ल्याउने थिन फल्या जगतले ऐसेलो गिलास भरी आफू नखाई नखाई मन्ना काफल डब्बा भरी पायो भुण्या जाई खाई गोरा जाँत सँगै जान्थ्या दिदी नका साथ जाग यसलाई लैजाने थ्या समय बन्त हात खेलौं नान गोरा खेल अर्ती पूर्ति बात बाबाले छाड्याका नाइछन् संस्कृतिको हात मन्तरका सिपालु इजा जिभण्यो ती गद्दे गाउँघर खाका नाउ चलेका ज्ञान गुण भद्दे नारा बेच्न मान मती नाम दिदी नका पुइ पछा राजमती हुन पिठी इति नका जेठी दिदी 60 साल बिहा गरी गइन साइली माइली 63 मा पराएकी भइ गइन कान्छी दिदी 70 मी पराई घर गई दिदी नको माया साथ छाड्डी 12 लय गए जेठी दिदी ऐरी गाउँ सम्हाल्याको गात एकै भान्जी एक भान्जो घरबारीका साथ माइले दिदी डणपुर दुःख भोगी आइन सुख त सपना हुन्न दुखै भौत पाइन साइले दिदी कठमाडा घरबार जोडेकी एक भान्ज दुई भान्जी आगरो गोडेकी कान्छी तल्लादे बास सुख दुःख सम्हाली घरबारी चलाइराख्छ एक भान्जीकी माली महे सबाई कोरियातिर होइग्या 1.5 वर्ष विशाल छ दुबईका देश राखी मन हर्ष कान्छो भाइ विक्रम मेरा काठमाडौँ पड्डो छ म छु यहाँ धादिङ जिल्ला ज्ञान गुण भद्दो छु मास्टर रकी जागिर मेरी शिक्षा दिने काम कभै चिलिम भाडी सुनाउ नोचो नाम फर्की हेद्दु बाल काल सम्झी मन रुन्छ उन्दिन फर्कन्न भणी कलेजीमा छुन्छ चारै भाइ स्कुल जान्थ्यौं मिलिजुली साथै फर्किआउँथ्यौं बसाइ तक खान्थ्यौं बासी भातै कभै हुन्ती बोला बोला कभै हाँसी खेली कभै झगडा लुकाएको गुड खाइएकी बेली एकनासा थिया सबै बराबरी इजा खाइ मागन्त्या गुड जिद्दी गरी गरी मिसिरीका खोला सट्टे नानो ठुलो भणी कोही भण्या रुनाथ्या झिक्का मुयै देउ भणी बसाई तक घोका भट्ट थाल भरी भरी गेडा भुटी खाना थिया हारा जित गरी कैको पालो धान कुट्या कैको म्वाल पुछु कैको पालो पानी ल्याउने लागि जान्थ्यौं सोच्छु गैरा धारा पानी बोक्दो फोलो ढोका हाली पालो पालो बोक्दो पड्या नबोग्या त गाली 20-30 रुपियाँ कतिपय हुन्थ्या गोरा जात हेद्दा कि फुन्या किने सिट्टी किने रहड फेड्दा कि इजाको लडेलो मुत सँगै चाहिने जैजे सँगै लैजाए काम गद्या मुलाई नानो छन्जे रोपाई गडा खड्नु गया साथै धै इजा कहाँ जान्छे भणी उठी जान्थ्यौं रातै काम झान्ज्या छाडी गया न्यौपाडी रुन्या थ्या काम है फर्किनासम्म रोएको हुने थ्या छाडी गया बाटो हेरी बिति जान्थ्यो दिन इजा बिना नानो छना नै भोक नै नि न बालापनका बित्या दिन फर्के कस्या आउना सम्झना हियका माझ झल्का मात्रै लाउना श्रीराम अवस्थी हुन मेरा पहिला गुरु चिनायो अक्षर मुलाई शिक्षा किलाई सुरु 2055 महिना थियो माघ बसन्त पञ्चमी थियो सरस्वतीका भाग तसै दिन स्कुल भर्ना गरिदियो मुलाई भौतै थिया साथी सङ्गी राख्यो मिलाइ जुलाई तसै वर्ष 1 पढी क्लास पहिलो भया स्कुले जीवन सुरु
2 कक्षामा गया। कमेडको चोख्यो हात पाती हुन्थे कान, डर हुन्थे बाटाभरि स्कुलमी जान्न। डाँडामी नढल्केसम्म हेरिराख्या भने इजा खाइ बुढन्त्या म त 2 हात जोडे। 2065 साल एसएलसी दिएको, दोस्रो श्रेणी पास भई 11 गएको। 68 में दोस्रा श्रेणी 12 गरे पास, उही पछा बिएड पढ पुर्चुड्ने की आशा। 2072 साल बिएड पास गरी डिग्री पढ्डो काठमाडौँ गया आशा भरि। गाउँकै हो गल्लेश्वर स्कुल, बित्या 10 वर्ष, 2 वर्ष त डिलेश्वरी राखी मनहर्ष। बिएड पुर्चुडी क्याम्पस वर्ष काट्या दिन, सम्झना झझल काउना बितेका उन दिन। डिग्री सक्या जागिर नाइथी कि दुहो आब, लोक्से बाँकी तयारीमै ठोक्के काँब काँब। कभै फाल्ले अन्तर्वार्ता लिखितै नै कभै नाइ लाग्यो छेउ टुप्पो, आशा मात्र जबै। बोर्डिङ पढाउन गया दिक्क माने आब, सपना कोराइरे सबै पुरा हुन्थे काँब। 2 वर्ष बोर्डिङ पढाइ धादिङ नुवा कोटा, कसरी मानन्थ्यो मन आला घाकी चोटा। 2075 साल जेठका माघमा शिक्षक सेवा फाराम भर्या थोक्काइकी आशामा। असो जका 13 गते पराबीको जाँच, धादिङ भरेको फाराम चितुवा नका काँच। 76 अषाढ महिना परीक्षा खुलायो, लिखित तमी पास भया काठमाडौँ बोलायो। साउनका 11 गते अन्तर्वार्ता तोक्यो, नतिजा 1.5 महिना आजी भित्र काँब रोक्यो। भदौका 25 गते नतिजा दिहाल्यो, वैकल्पिक 5औं नम्बर नाउँ मेरो राख्याल्यो। कस्या हुन्थ्यो मनको सोच्या, कर्मै खोटो भया, जागिर खान्या सपना आजी आधा बाटाएर या। प्राविको राहत कोटा जागिर त छ नै, मनको सोच्या नभइदिन मनका कुरा मन नै। 2073 साल वैशाख 15 व्रत गरे हिन्दू धर्म, राखी मन अन्तर। कथा पाचन पञ्चगुरु राखेर रातमा, समापन व्रत बन्द स्टोनका साथमा। बिहा गरौँ जागिर नाइथी घरका मान्नाइन, कोहीका मन कसी व्यथा कोही पन जान्नाइन। 2074 वैशाख 5 बिहा गरी घरबारी जोड्या बिमला साथमा। डिला सैनिक गाउँपालिका वडा नम्बर 5, ससुराली गाउँ छ मेरो गोकुल्यका काँच। बिएड पासबुढी मेरी घरबार सम्हाली, बसिरहेछ घरै मुनि भुइसा बल्लु पाली। घर खर्क हिउन बर्खा 2तिर रकी बसाई, पढी लेखी जागिर खाने सपना हुन उसाई। 2075 असौ जका 9 की पहिलो सन्तान चेली जन्म, खुसी छायो मौकी। सुप्रिया चेलीको नाउँ 18 महिनामे, आँखामी झझल्का खेल्ली रात दिन सैनामे। नानी छ चेलीको साथ झल्को पराई ठौर, माया बर्ती कहाँ हुन्थ्यो जर्मी यहाँ आउर। इजा बाबा बुढा होइग्या, घरधन दाकी सारा, खेतीपाती गाजी बाजी पढिरहन्छे मार। रिताई औनान काज 12, रिताई झाना छन, कोही नाइ ती घरमी ऐल झर्को मान्न छन्। भितर भरि मौक पिला, भरि याको पहिला, आफ्ना आफ्ना भाग्य खोज सबै जना ऐल। एकना तनी एकै बुहारी छन ऐल घर, कसरी बुझलो मन और हुन्ज्या पर। नेपाली साहित्यतिर कलम चलाइराख्या, कविता गजल मुक्तक 100 बर्ती लेख्या। समाज बदल्य कुरा लेखी राख्दो जबै, मूल्याङ्कन गर्दी नान अग्रजनले त वै। 2075 साल वैशाखका 17 सप्तरङ्गी साहित्य है पाया सम्मान पत्र।
औरत ठिकै छ डौल भूमिराजका दया जन्मभूमि टाढा हुन्ज्या लागि जान्छ म यहाँ गोठ पाण सन्तोषै छ मन थोक्कै ठेस माया बर्ती जन्मे घर कलेजीका शेष माता पिता आशिष दियो जीवनी गुण्न कि दिदी भाइले साथ दियो यो माला उड्न कि गुरुले हौसला दियो इन आखर कोद्दा कि ढेक्या भोग्या जिन्दगीलाई देउडामा भद्दा कि अग्रजनका आशा राईले आखर कोरी दिया टुट्या फुट्या जीवनका बाटा जोडिदिया 27 वर्ष जीवनको कोरी दिया गाथा थोक्काइ कुरा पुरा छन झिक्क छन आधा 10 दिन लागुन्न पढ्डाइ लेखौँ बण्या सबै छोटकरीमा लेखिदिया जीवन कथा त भए गुरु आमा गुरु सबै सँगै छुट्टिएका सम्झना छ हिय भरि छुट्या भेटिएका धन्य छ चिलिम नली सुदूरमा चिनाए सुनाई मनका कुरा शिक्षा लगाए फिजाए ओम गुरुका वचन कि कति बयान गरौँ पाए न धन्य है बर्ती कस्या आँखर भरौँ आउँछ कैन निरन्तर चिलिम कोलमा माया तराखेको तेरो हियका थोलामा बसिरे चिलिम चढी 8-5 चक्की रात माला उडी गाला पैरे ओम गुरुका साथ माला उडी गाला पैरे ओम गुरुका साथ यही पालि तीजलाई झट्टै रहेछ भदौ 5 गते 9-10 गते मणि गोरा औवर्षा जसो धुमधाम नभएलाई घरै बसबल्लै व्रत रे पूज्य काम त हुने हो तबै तीज गोरा किलाई पछा दोकानमी बर्ती भिडभाड जनहौ भणबर न्यू भुवनेश्वरीमी साडी धोती कुर्ता सुरुवाल सब मगाइरहेछ जज्या जैकी फुर्सद हुन्छ समयमी गयो आफ्नो सामान किन्ल्यो पछा भिडभाडमी सामान किन्नु खतरा लगाइ भयो सामान खोज्या झोलगै मिल्दैन गयो हेर्यो मन पडे किन्नु नपडेर नि दियो न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको जीवन कथा सुने हामीले उनरै आँखरमी उनले हुक्का चिलिमलाई कयौं रचना दर्जनौं रचना पठाइरहेछ उनरा रचनामी केही सन्देश केही रैबार केही माया पिरतीकी कुराडी हरेक क्षेत्रमा उनले कलम चलायो रे हरेक क्षेत्रमा उनले रचना लेख्यो उन सबै रचना मसँग सुरक्षित छन् समय मिलेसम्म उनरा रचना हम आब सुनाउने प्रयास दाउ कठै मेरा नेपाल देश छाउ भया ज्यानझाना शीर्षकमा उनले एक रचना लेखिरहेको थियो 21औं शताब्दीतिर कली हो कि काल छाउपडीले ज्यानजान पस्या के सुनाउनु हाल काहीँ सुनेन छाउपडीले ज्यान गएको भणी सुदूर पश्चिम अछाम जिल्ला ज्यानग्या गणे गणे सुन्ने बेला समाचार हृदय रुवायो कहाँ गई हो इनरी फाम आँखा आउँछ चुवायो अहिलेसम्म 14 जना ज्यान गुमाउने भित्र हटाउँ नाकि कुप्र थायो लागे गया मित्र यो आज केही समय पहिलेको रचना हुनाले यो संख्या आइरहेछ कत्तिका स्कुल छुट्या कत्तिका कामधन्दा छाउपडी कुप्रथा भणी कतिनले नजान्ना पुरानो चलेको चलन सबैले मान्याको छाउ भयले छाउगोठमी बसाकी छान्याको स्याप किडा बाघ भालु डर होली पहर कै होली छाउगोठ बस्या मन कि रहड कोही मर्या स्यापले काटी कोया गाले जली कोही मर्या निसासी भित्र बौली याकी कले छाउपडी यो कुरीति हो भणी जान्या न कि कत्तिका सपना जल्या आजी मण्या न कि यो होइगयो जानझान्या चलन क्याकीलाई मान्नु हो प्रकृतिको रीत हो भणी सबैले जान्नु हो कानुन छनै संविधान छाउपडी विरुद्ध लागू गद्दो कोही न मान्ने गद्दा कि अवरुद्ध कुरीति कुसंस्कार पाछा कसैले लाग्दो नै सकारात्मक विकास किलाई कसैले भाग्दो नै छाडिदेऊ मनको मैलो विकास गद्दु छ सुख शान्ति समृद्धि घर घर भद्दु छ महिलालाई कि दोष हुन्छ छाउपडी भयाले
कसरी दोष काटी जान्छ पर खाइ रयाले। कठै मेरा नेपाल देश छाउ भया ज्यान झाना आजी मान्नाए कुरीति उसाई कस्या हुन खाना आजी मान्नाए कुरीति उसाई कस्या हुन खाना। वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीले लेखी पठाएका साहित्यिक रचना सुनाउनार्यो। छातीमा नेपाल आमा दुखन्छ रात दिन शीर्षकमा एक रचना लेखिरहेको थियो उनले। सीमा मिची पराई लैग्यो अब जनता काँझा देशलुटी खानाका सिपाल नयाँ नयाँ राजा। नेता जति सोझ्याउनामा आफ्नो आफ्नो दुनो देश बनाउने अर्खाइपट्टि कस्या देश हो न। जनता जति अभावमा दिनका टाकी बाध्य सीमा नाके कति मर्या केही नै भयो साध्य। हियामी दुखन्छ मेरो लिम्पी याको धुरा कोही छौ कि सपुत बुझ्या यही मन नकाको रा। भारत विस्तार बाद कति विस्तार गर्लै उठतिर पाकिस्तान इथ नेपाल भर्लै। कति छन् नेपालका वीर सेना तेरा देश फाम्छ कि कल्जाका पाटा किरा खुन्न शेष। गोविन्द गौतम खाई आजी कति खालै जन्ज्या आउला सीमा नामै पुइथा पत्ता पालै। छातीमा नेपाल आमा दुखन्छ रात दिन जैबेला सम्झिनु माटी नै भोक नै निन। धोतीले सिमाना मिच्यो चोरबेल लाकी भेष तिनका रोडको एकै मत बचाउ नाकी देश। खुन पसिना बगाई लड्या नेपाल लकी भूमि कसरी अमर होइर्यान राख्या छौ कि गुल्ने। पल्ली हो सिमाना बचाउन राजनेताको काम पुइ पछा राखेका छन् जनता नले फाम। पुर्खाले लडेका हाम्रा खोको रिरे आँसी आजी समा ढाल तर बार झानौ हाँसी हाँसी आजी समा ढाल तर बार झानौ हाँसी हाँसी। वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीका केही साहित्यिक रचना। समयको इसोइच बाटो घुमी फेरि आउने शीर्षकमा एक रचना लेखिरहेको थियो उनले। हाइमासा पोसकी ठण्नी कल्जा भिजी गैला नै होली उड्डा कि मड्नी आजी आएगी दैला। जेठ पै स्याक असाढ गयो काम कामै भण्ना दिन महिना वर्षो गइग्यो रात दिन गण्ना। वैशाख गौजौको काम काटी चुट्टी राख्दो जेठ महिना घोगा लगाई गोड्डा किलाइ जाग्दो। असाढ रोपाइँको महिना पानी वर्षे गया साउन नान कालो महिना मन ठेगान रह्या। साउन भदौ सम्झ नै छ रुख आरु पाक्दे उही हुन्छे घोगा कि तोडाई उसाई काँक्रा लाग्दे। भदौ कि गोराको पर्व सुदूर भूमि भरि खोलिन्छ सिप्पार बत्ती सम्झना गरे। यसरी उनले कयौं रचना लेखिरहेको थियो। केही पुराना दिन कि केही नयाँ दिन कि पुराना दिन कि कुरेलले लेखिरहेको थियो। भुइँसा पाले घी दुध खान्थ्या मोटा घाटा हुन्थ्या धानकुट्ट ओखल ढेकी जित्राई पिसी खान्थ्या। उइला हुन्थ्या हातभरि बाला गिल टरे चाँदी गाद्दा कि बोदलाको गादो कम्मरको बादी। खुट्टामी चाँदीका पैना बजुन्थ्या खनखन नाकैन बुलाकी उसी सोबाई रन्या झन्न। कण्डको पागुडो उसोई पटको बाद्याको झाल्लर बाला पेटी कोट लुङ्गीलाई गाद्याको। टाटु लाउनु कण्ड सिरी उइतली मालपोते लाउने थ्या चौन्नी माला अब हामीलाई कोदे। झुम्का चाहिने कान लाउने हराइग्या मुनाडी बचाउ नाकि चलन रीति काहीँ नाइ थे कुराडी बचाउ नाकि चलन नीति काहीँ नाइ थे कुराडी। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। आज हामीले वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको जीवन कथा सुनाया र केही उनैले लेखी पठाएका साहित्यिक रचना सुनाया।
और कैयौँ रचना त्यहाँ सुनाउन बाँकी, तर समय थोकथोकै भया हुनाले तत्तिकै मात्रै सुनाउन सकियो। साहित्य समाज सुधारन छ, गलतलाई सही बाटामै हिटाउँछ, नयाँ पिँढीलाई संस्कार सिकाउँछ। साहित्यबाटै हर कुरोले सम्भव छ। साहित्य लेख्दा रहल मान्ने मान्छेलाई समाज सेवाको एक सबै सजीव बाटो हो। साहित्यका माध्यमबाटै समाज सुधार्दैकीलाई आफ्नो सही विचार समाजमै बाँड्नु। यसै बाटामै हिड्ड खोज्या समाजसेवी देउडा गीतका सौकार, भाषा कला संस्कृति प्रेमी शिक्षक वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजजीलाई लगाए आउन दिनमै आज और प्रगति किलाई भली आशिष कामना छ। साहित्यका क्षेत्रमै जस्या है कलम इज्यासम्म चली, आउन दिनमै तय है 2 गुना 4 गुना और बढ्ती चल्ली जाऊ। त्यो कलम आज और जोरले चलाऊ, हाम्रो शुभकामना छ। घर मौ परिवारमी सुख शान्ति छाइरहौ, खुट्टा काँडो लगै जन बुलाऊ। सोच्याका हरेक कुरडी पूरा होइजाउन्। जहाँसम्म जीवन कथामै कैयौँ दुःख लेखिरहेको थियो, दुःखभरि कथा लेखिरहेको थियो। त्यो दुःख पीडा विसर्बर आज आउने दिन सुखमय हौ। सोच्याका हर कुरडी पूरा होइजाउन्, हर लपकमी सफलता मिलाऊ। गोठ गौरे पाँडा मौ भरिरहौ, सुख शान्ति र समृद्धिको कामना लगायत दाऊ। र आजको कार्यक्रम लगाई यतिको याद दाऊ। नमस्कार।